हरि ओम। यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदांतिनो बौद्धा बुद्ध इति प्रमाण पटवः कर्त्रेति नैयायिका अरहन् नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोयम् नो विदधातु वांछित फलम् त्रैलोक्यनाथो हरि। आदरणीय दर्शकवृन्द नमस्कार। ओयस नेपालको यो फेसबुक पेजबाट हामी सत्सङ्गको कार्यक्रम आरम्भ गर्न गइरहेका छौं। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। हामीले अनेक तरहका कामहरू गरिरहेका छौँ, अनेक तरहका गानाहरू सुन्ने अथवा कई तरहका सूचना समाचारहरू सुन्ने अथवा अरू पनि अनेक तरहका काम कुराहरू इन्टरनेटबाट अनेक तरहका सुख सुविधाहरू लिइरहेका छौँ। यसबाट लिन सक्ने यति फाइदा लिइरहेका छौँ। यी अनेक तरहका फाइदाहरू जस्तै एउटा अर्को पनि फाइदा जो तपाईँ हामीले जान्नै पर्ने कुरा हो, बुझ्नै पर्ने कुरा हो, त्यो हाम्रो जीवनसँग सम्बन्धित दर्शन शास्त्र। हामी को हौं, 100 वर्ष अगाडि कहाँ थियौँ, 100 वर्ष पछाडि कहाँ हुन्छौँ, अहिले यति बेला कहाँ कुन रूपमा छौँ, हाम्रो वास्तविक स्वरूप के हो, आदि इत्यादि सम्पूर्ण कुराहरूलाई हामीले जानेनौँ बुझेनौँ भने, अनि हामीले अरू दुनियाँ कुरा जानेर पनि वास्तविक कुरा नबुझेको ठहरछ। हामीले धेरै कुरा जान्दछौँ तर पनि नजानी नहुने कुरा केही केही बाँकी रहेको हुन जान्छ। तसर्थ तपाईँ हामीले जान्नै पर्ने विषय पनि जान्न सकियोस् भनेर यो अनलाइन प्रोग्राममा यहाँहरू समक्ष हामी सत्सङ्ग लिएर उपस्थित हुने गर्दछौ। आदरणीय दर्शकवृन्द, हिन्दू वैदिक सनातन धर्म संस्कृतिभित्र अनेक तरहका राम्रा सत शास्त्रहरू छन्। तीमध्ये श्रीमद् भगवत गीता, जो आफैमा अत्यन्तै राम्रो शास्त्र मानिन्छ, र आज युरोपमा त करिब करिब सबै युनिभर्सिटीहरूमा गीता पढ्ने पढाउने वातावरण छ, र अमेरिकाका पनि थुप्रै युनिभर्सिटीहरूमा एसियन डिपार्टमेन्ट अन्तर्गत यी यस्ता जीवन दर्शनसँग सम्बन्धित गीता लगायतका अनेक शास्त्रहरू, संस्कृतका ग्रन्थहरू पढ्ने पढाउने वातावरण पाइन्छ। तर दुःखको कुरा, हाम्रो नेपालमा यस प्रकारका शास्त्रहरूको स्वाध्याय गर्ने कोही युनिभर्सिटी या कोर्स अझैसम्म बन्न सकेको छैन। आशा गरौँ पश्चिमाहरूको यो देखासिकी देखेर एक दिन हामी नेपालीहरूले पनि युनिभर्सिटीहरूमा गीतालाई, वेदलाई, उपनिषद्लाई पढ्न पाउनेछौँ। आदरणीय दर्शकवृन्द, अहिलेलाई भने हाम्रो समाजमा जे जसरी जुन परम्पराबाट यो गीता ज्ञान हामीले सुन्दै आएका छौँ, बुझ्दै आएका छौँ, या जुन स्रोतबाट, जुन तौर तरिकाबाट यसलाई सुन्न पाइएको छ, त्यही आधारमा अब पनि हामीले अझै केही समय त्यसैका बलमा लिन पर्ने, जान्न पर्ने, सुन्न पर्ने अवस्था छ। इन्टरनेटको यो महान विकास र हरेक युवाका हातमा यस प्रकारको मोबाइल अनि इन्टरनेटको सुविधा भएपछि यसमा अनेक अनेक तरहका मनोरञ्जन लगायत समाचार आदि अनेकन सामग्रीहरू आइरहँदा नेपाली भाषाभाषीहरूका लागि धर्म संस्कृतिसँग सम्बन्धित विषयवस्तु पनि आउनु आफैमा जरुरी कुरा हो, जो निकै कम छ, निकै पातलो छ, निकै नगण्य रूपमा छ। हामीले यो कमीलाई देखेर यसलाई पूरा गर्ने प्रयास पनि गरिरहेका छौँ भने, अर्कोतिर तपाईँहरू जो हरेक दिन मोबाइलमा, इन्टरनेटमा समय बिताइरहनु भएको छ, फेसबुकमा तपाईँहरूले अनेक तरहका सूचना या मनोरञ्जनका कुराहरू थाहा पाउँदा पाउँदै पनि जीवन दर्शनसँग सम्बन्धित यी अत्यन्तै गहिरा विषयहरूसँग सम्बन्धित तमाम ज्ञानका भण्डारहरूलाई तपाईँले प्राप्त गर्न नसकेको र तपाईँको जीवन आफैमा अधुरा भइरहेको हामीले अनुभव गरिरहेका छौँ।
हामी विनम्र अनुरोध गर्दछौ आदरणीय दर्शकवृन्द यसलाई पनि सुन्नुस् बुझ्नुस् र जीवनलाई धन्य बनाउनुस् जतिसुकै गाना सुन्नुस् जतिसुकै डान्स हेर्नुस् जतिसुकै फेसबुक का फेसहरू हेर्नुस् तर जीवनलाई सार्थकता दिदैन तर जीवन दर्शनलाई जान्नुस् बुझ्नुस् जसले जीवनलाई परिपूर्ण सार्थकता दिन्छ तपाईको लाइफ इनलाइटन्ड हुन्छ भित्रैबाट जागृत हुन्छ अनेक तरहका ज्ञानको उज्यालोले तपाई भित्रैबाट उजेलिनु हुन्छ यो यस प्रकारको कार्यक्रम हो यसमा हामी श्रीमद् भगवद् गीताको चर्चा गरिरहेका छौं आदरणीय दर्शकवृन्द श्रीमद् भगवद् गीता जो वेदको पनि सार हो रस हो पहिलो अध्यायमा अर्जुनलाई आफन्तहरूसँग लड्ने मर्ने मार्ने अनेक तरहको दुखद अवस्था पहिलो अध्यायमा वर्णन गरियो र आफन्तहरूलाई मारेर राज्य प्राप्त गर्नुभन्दा त भिक्षा मागेर खानु ठिक छ म लडाई लड्दिनँ भन्ने अर्जुनका कुराहरू सुनिसकेपछि भगवान श्री कृष्णले दोस्रो अध्यायमा अर्जुन तिमीले ठिक सोचेनौ भन्दै गीताका असली ज्ञानका कुराहरू सुनाउँदै हुनुहुन्छ हामी यहीँनिर आइपुगेका छौँ र यहीँनिर चर्चा गरिरहेका छौँ आदरणीय दर्शकवृन्द हाम्रो जीवनमा हाम्रा आँखाले बाहिरका स्थूल वस्तुलाई मात्र देख्छ कानले बाहिरको आवाजलाई मात्रै सुन्छ हामीले कुनै पनि वस्तुलाई जान्नका लागि यी पाँचवटा इन्द्रियहरू नै हाम्रा ज्ञानका साधन हुन् यिनै पाँच इन्द्रियले जानेनन् भने त्यो विषयवस्तु हामी जान्न सक्दैनौँ या त आँखाले देखेर जान्नुपर्छ या त कानले सुनेर जान्नुपर्छ या त नाकले या त मुखले या त छालाले यी पाँच इन्द्रियले कुनै जानकारी दिए भने मात्र हामी त्यस विषयमा जानकार बन्दछौँ तर केही विषय यस्ता पनि हुन्छन् जो पाँचै इन्द्रियहरूले पनि बुझ्न सक्दैनन् यी पाँच इन्द्रिय बाहिरका विषयवस्तुलाई मात्र पक्र्न सक्छन् आँखाले बाहिरको कुरालाई मात्र हेर्न सक्छ कानले बाहिरको आवाजलाई मात्र सुन्न सक्छ त्यसको पनि लिमिट छ आँखाले बढी लाइट भयो भने पनि देख्न सक्दैन लाइट निकै कम भयो भने पनि अँध्यारोमा देख्न सक्दैन यसको पनि एउटा निश्चित सीमाभित्र रहेर आँखाले देख्ने हो कानले पनि निकै ठुलो साउन्ड कानका नजिकै भयो भने कानका जाली फाट्लान् कानले सुन्न सक्दैन निकै सानो साउन्डलाई पनि कानले सुन्न सक्दैन कानले सुन्न सक्ने साउन्ड पनि एउटा निश्चित परिमाणमा एउटा निश्चित आकारभित्र एउटा साइजभित्रको साउन्डलाई मात्रै कानले ग्रहण गर्छ एउटा निश्चित साइजभित्रको प्रकाशलाई मात्र यो आँखाले देख्न सक्छ यसै गरी हरेक इन्द्रियका आफ्नै सीमा छन् त्यही सीमाभित्र रहेर यी इन्द्रियहरूले तत्तत् विषयलाई जान्न सक्छन् यदि यो सीमाभन्दा माथि या तल भइदियो भने तत्तत् इन्द्रियले ती कुराहरूलाई पक्र्न सक्दैनन् र यी सबै हाम्रो शरीरभित्र घटित भएका कुनै पनि घटनालाई कुनै पनि इन्द्रियले बुझ्न सक्दैन भित्रपट्टि हेर्न सक्दैन यिनको क्षमता यिनको पहुँच सब बाहिरपट्टि मात्र छ तर यो कुरा तपाईँ हामी धेरैले ध्यान दिइरहेका हुँदैनौँ मानौ यस्तो लाग्छ कि मेरो आँखाले सब थोक देख्छ जहिले पनि देख्छ तर यस्तो होइन मानौ मेरा कानले सबै थोक सुन्छ तर यस्तो होइन सबै थोक सुन्दैनन् यसका पनि निश्चित सीमा छन् ठिक त्यसै गरी हामीले आफ्नै अन्तर मनभित्र हेर्न जानिरहेका हुँदैनौँ र हामीले आफ्नो जीवनको वास्तविक स्वरूपलाई नबुझेसम्म आफैले आफैलाई नचिनेसम्म संसारलाई नचिनेको अवस्था हुन्छ अनि हामीले ठिक ठिक व्यवहार गर्न पनि नजानेको अवस्था हुन्छ अर्जुन पनि यहाँनिर त्यही अवस्थामा छन् अर्जुनले आफन्तलाई मर्ने मार्ने अवस्थामा देख्दाखेरि शरीर नै सब थोक हो भन्ने बुझेर अनि यो गर्नु हुँदैन गलत हो भन्ने उनलाई भान भइरहेको छ यही कुरालाई चिर्दै भगवान श्री कृष्णले भन्दै हुनुहुन्छ अर्जुन शरीर त आफैमा पनि मर्ने चिज हो शरीरलाई ध्यान दिएर व्यवहार गर्ने होइन शरीरभन्दा भित्रपट्टिको
जो आत्मतत्व हो, जो अजर अमर शाश्वत सनातन, त्यसमा ध्यान देऊ, त्यसलाई हेर। तपाईँ हामी भित्र जो अजर अमर शाश्वत सनातन आत्मतत्व छ त्यही नै बोलिरहेको छ, त्यसैले सबै कुरा बुझिरहेको छ, त्यसैले आँखा मार्फत हेरिरहेको छ, त्यसैले कान मार्फत सुनिरहेको छ, त्यसैले मुख जिब्रो ओठ आदि ध्वनि अवयवहरूका माध्यमले बोलिरहेको छ, त्यसैले साराका सारा कामहरू गरिरहेको छ। जसरी करेन्टको प्रभावले बल्ब बल्छ र पुरा कोठालाई उज्यालो गरिदिन्छ, त्यसै गरी आत्माको प्रभावले यो सम्पूर्ण शरीर जो आफैमा अचेतन हो त्यो सचेत बनेको छ, र त्यही सचेत त्यही चेतनाको बलमा आँखाले देख्न सकेको छ, कानले सुन्न सकेको छ, हरेक इन्द्रियहरूले आफ्नो कामहरू गर्न समर्थ भएका छन्। यदि करेन्ट हुँदैन भने न बल्ब बल्छ, न कोठा उज्यालो हुन्छ, न त्यसभित्रका कुनै सामग्रीहरू कुन कहाँ छन् देखिन्छन्। आत्मा आफैमा बल्बभित्रको करेन्टको रूपमा बुझ्नुपर्ने वस्तु हो। हामीभित्र जुन करेन्ट आत्माको रूपमा विद्यमान छ, जसका प्रभावले यो स्थूल शरीर, यो जड शरीर, यो नाशवान शरीर, यो प्रतिफल परिवर्तन भइरहने शरीर सचेत बनेको छ, अनेक तरहका कामहरू गर्न समर्थ बनेको छ। आदरणीय दर्शकवृन्द, हामीले आफू र आफूभित्रको वास्तविकता, शरीर र शरीरभित्रको आत्मालाई यसरी छुट्याएर राम्ररी बुझ्न, जान्न र त्यही अनुसार जीवनमा व्यवहार गर्न जरुरी छ। अन्यथा हामी भोलि धोखामा हुन्छौँ, भोलि अप्ठ्यारोमा पर्छौँ। भगवान् श्रीकृष्णले पनि यहाँ अर्जुनलाई सम्झाउँदै यही कुरा भनिरहनु भएको छ। हे अर्जुन, असोच्य अनन्व सोचस्तोम प्रज्ञावादांश्च भाषसे, नसोच्ने ठाउँमा सोचिरहेका छौ, विचार गर्न नपर्ने कुराहरू विचार गरिरहेका छौ। जो बाँच्दै बाँच्दै न त्यस्तो नबाँच्ने प्रतिपल परिवर्तन भइरहने नाशवान शरीरलाई बाँचोस्, परिवर्तन नहोस् भन्ने सोचिरहेका छौ, यो आफैमा सम्भव छैन। तिमीले ध्यान दिनुपर्ने कुरा के हो भने, तिमी भित्र जो आत्मा छ, जो कहिले पनि जन्मदैन, कहिले पनि मर्दैन, त्यो अजन्मा आत्मा, त्यसमाथि ध्यान टिकाऊ, त्यसको ध्यान गर। हाम्रो जीवनको केन्द्रीय वस्तु त्यही नै हो, त्यसलाई राम्ररी ध्यान दिएर हेऱ्यो भने यहाँ कोही जन्मिने पनि छैन, यहाँ कोही मर्ने पनि छैन। शरीर त आफैमा नाशवान सामग्री हो, यो प्रतिपल परिवर्तन भइरहेको छ। नदीमा जसरी पानी प्रतिपल अलग अलग पानी आइरहेको देखिन्छ, त्यसै गरी यो शरीर पनि प्रतिपल परिवर्तन भइरहेको छ। हामी हिजो जे जस्ता थियौँ, आज हाम्रो शरीर त्यस्तो छैन, हुँदैन, र आज हामी जे जस्ता छौँ भोलि हाम्रो शरीर त्यस्तै रूपमा रहिरहँदैन। प्रतिदिन प्रतिपल परिवर्तन भइरहने शरीरलाई हामीले यसको परिवर्तनलाई रोक्न सकिँदैन, र अन्तत्व गत्वा बुढो हुनु र मर्नु यो शरीरको धर्म हो, यसलाई कदापि रोक्न सकिँदैन, यो शाश्वत सत्य हो। त्यसैले शरीर मर्छ भनेर पीर मान्ने होइन अर्जुन, बल्कि शरीरभन्दा पछाडिपट्टि शरीरलाई जस्तै सचेत बनाउँछ, शरीरलाई जस्तै चेतना प्रदान गर्छ, शरीरलाई जस्तै जीवित बनाउँछ, त्यो असली म जो आत्मतत्व हो त्यसलाई चिन, जान र त्यसैको लेभलमा उत्रेर, त्यसैको तहमा आफैले आफैलाई अनुभव गरेर अनि जीवनका अनेक तरहका व्यवहारहरू गर, आदि भगवान् श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ। नासतो विद्यते भावो नाभावो विद्यते सतः उभयोरपि दृष्टोन्तस्तौ न यो तत्त्वदर्शिभिः। कुनै पनि असत वस्तुको भाव छैन, अर्थात् नाशवान शरीर बनिरहने सम्भावना छैन, यो प्रतिपल परिवर्तनशील छ र एक दिन कहीँ गएर यो समाप्त हुन्छ। नासतो विद्यते भावो नाभावो विद्यते सतः, सत वस्तु अर्थात आत्माको कहिले पनि अभाव छैन, ऊ
अजन्मा हो, जन्मदै जन्मदैन, त्यसैले कहिले मर्दा पनि मर्दैन। हामीले आत्मा जन्मदैन, आत्मा मर्दैन यसरी भन्नुभन्दा पनि अझ सिधा र अझ सरल अर्थ के हुन सक्छ भने, कहिले पनि जन्मदै नजन्मने, कहिले पनि मर्दै नमर्ने जे हो त्यसैको नाम आत्मा हो भनेर बुझ्नु अझ सजिलो हुन आउँछ। आदरणीय दर्शकवृन्द, बुझ्ने कुरा हो, उल्टो पारेर बुझ्न सजिलो भए उल्टो पार्नुहोस्, सुल्टो पारेर बुझ्न सजिलो भए सुल्टो पार्नुहोस्, यसलाई उल्टो या सुल्टो पार्दामा कोही फरक हुँदैन। भगवान श्री कृष्ण दोस्रो अध्यायको 17 श्लोकमा भन्दै हुनुहुन्छ, अविनाशी तु तद विद्धि येन सर्वम इदम ततम। हे अर्जुन, जुन आत्मतत्वले यो सकल संसारलाई ढाकेको छ त्यसलाई अविनाशी भनेर बुझ। आदरणीय दर्शकवृन्द, यहाँ दुई तरहको आत्मतत्वको विवेचन जान्नु जरुरी छ। न्याय दर्शनले आत्मालाई दुई प्रकारको भनेर विभाजन गरेको पनि हामी शास्त्रीय सिद्धान्त पाउँछौ, एउटा जीवात्मा एउटा परमात्मा। यसलाई बुझ्नलाई महाआकाश र घटाकाश भनेर दुई तरहको आकाशको परिकल्पना गर्यो भने सजिलो हुन्छ। जस्तै तपाईँ हाम्रो घैँटो छ, आफ्नो पेटलाई पनि घैँटो भन्ने गर्छन् कता कति, अथवा घरमा कुनै प्रकारको एउटा भाँडा घैँटो विशेष छ, गाग्री विशेष जो खाली छ, मान्नुहोस् घैँटो भित्र पनि पानी छ, अर्थात खाली छ भने त्यहाँभित्र आकाश छ, र त्यो घटको बाहिरपट्टि पनि महान आकाश छ। भित्रको आकाश र बाहिरको आकाश वस्तुत एउटै हो, तर पनि हामीले त्यो घैँटोले पर्दा लगाएका कारण घैँटो भित्रको आकाशलाई भिन्दै आकाश र घैँटो बाहिरको आकाशलाई महाआकाश यसरी बुझ्न सजिलो मान्दछौँ र त्यही व्यवहार गर्ने गर्छौँ। ठिक त्यसै गरी आत्मतत्व पनि यो महाआकाश भने चाहिँ परम आत्मा छ, जताततै चारैतिर सर्वत्र, र ठिक त्यही आत्मतत्व, त्यही परम आत्मतत्वको असरले प्रभावले यो हाम्रो घट घटमा पनि जीव आत्मा, त्यही आत्मा नै हाम्रो भित्र पनि अवस्थित छ, जसलाई हामी जीवात्मा भन्ने गर्छौँ। त्यो आत्मतत्व जो सकल जगतमा व्याप्त छ, भरिभराउ छ, कहीँ कतै छैन भन्ने ठाउँै छैन, त्यसलाई अविनाशी तु तत् विद्धि, भगवान भन्दै हुनुहुन्छ त्यो अविनाशी छ भन्ने कुरा बुझ। विनाशम अव्ययस्यास्य न कश्चित् कर्तुम् अर्हति। यो जो अविनाशी आत्मतत्व हो यसलाई कहीँ कतै कसैले कुनै पनि हालतमा कुनै पनि अवस्थामा विनाश गर्न सक्दैन, यो शाश्वत सनातन सामग्री हो। 18 श्लोकमा भगवान भन्दै हुनुहुन्छ, अन्तवन्तैमि देहा नित्यस्योक्ता शरीरिणः अनाशिनु प्रमेयस्य तस्मात् युद्धस्व भारत। हे भारत, हे अर्जुन, अन्तवन्त इमे देहा नित्यस्य उक्ता शरीरिणः, त्यही आत्माले जो अजर छ, जो अमर छ, जो शाश्वत छ, जो सनातन छ, त्यही आत्माले यो शरीर धारण गरेको छ। अन्तवन्त इमे देहा, यी शरीर फेरि अन्तवान छन्, नाशवान छन्, कुनै समय गएर कहीँ समाप्त हुन्छन्। अनाशिनो प्रमेयस्य, यो जो अप्रमेय आत्मा हो, यो अनाशी हो, अविनाशी हो, यसको कहिले कहीँ कतै कुनै नाश हुँदैन, त्यसैले तिमीले जसलाई मार्छु, जसले मार्छन्, जो मर्छन् भनेर चिन्ता गरिरहेका छौ, ती यहाँ कोही कतै मर्नेवाला छैन। शरीर हो, तिमीले नमारे पनि मर्छ, शरीरको स्वधर्म नै यस्तो छ कि प्रतिपल परिवर्तन भइरहन्छ, र जो आत्मा हो
त्यो तिमीले मारे पनि मर्दैन। त्यसमा उनीहरूले यहाँ चिन्ता गर्नुपर्ने कहीँ कतै कुनै प्रकारको स्थान छैन अर्जुन, त्यसैले आफ्नो काम गर, तस्मात् युद्धेश्व भारत, त्यही भएर लड अर्जुन, लड, उठ। भगवान श्रीकृष्णका यस प्रकारका उद्बोधनले अर्जुन जान्ने बुझ्ने यथार्थत जीवनलाई जगतलाई बुझ्ने प्रयत्न गर्दैछन्। य एनम वेत्तिहं तारम यश्चैनम मन्यतेहतम उभौ तौ नबिजानीतो नायम हन्ति नहन्यते। जसले आत्मालाई मर्छ भन्ने बुझे, जसले आत्माले कसैलाई अरूलाई मार्छ भन्ने बुझे, यी दुवै बुझाइहरू ठिक भएनन्। नायम हन्ति न हन्यते, न यसले कसैलाई हान्छ मार्छ, न अरू कसैबाट यो हानिन्छ या मारिन्छ। त्यसर्थ आदरणीय दर्शकवृन्द, यो आत्माको यथार्थ स्वरूपलाई जानौँ। आत्मा भनेर भन्दै गर्दा पनि हामीले हामीभन्दा भिन्नै कुनै वस्तु भन्ने भान भइरहेको छ, यो अझै मिस्टेक भइरहेको छ। आत्मा भनेको हामीभन्दा भिन्नै वस्तु होइन, बल्कि हाम्रै असली रूप आत्मा हो। हामीले भ्रमवशात शरीरलाई नै आत्मा बुझेकाले आत्मा टाढा हुन गयो। वस्तुत त्यस्तो होइन, वस्तुत आत्मा नै हामी हुँ। म भनेकै आत्मा हो, यो बोल्ने जो बोलिराखेको छ त्यो नै आत्मा हो। यो वाणीको रूपमा अक्षर, वाक्य, शब्द, वाक्य, यी सबै वर्ण बनाउन यो जति ध्वनि अवयव छ, ओठ, मुख, दाँत, जिब्रो आदि ध्वनि अवयव, यो ध्वनि अवयवका सहाराले यतिका कुरा भन्ने, आफ्ना विचारहरू प्रकट गर्ने सामग्री नै आत्मा हो। हामीले आत्मालाई जान्नुपर्छ भन्दै गर्दा कोही चाहिँ अर्कै कुनै देशमा बसेका राजालाई जान्नुपर्छ भने जस्तो, निकै टाढाको सामग्री जस्तो बुझ्यौँ भने यो ठिक बुझिँदैन। आत्मालाई बुझ्ने भनेको आफैलाई बुझ्ने हो, आफ्नो असली रूपलाई बुझ्ने हो। त्यसैले आदरणीय दर्शकवृन्द, जबसम्म हामीले आफैले आफ्नै असली रूपलाई बुझ्दैनौँ, तबसम्म हामीले संसारलाई बुझ्दैनौँ। जबसम्म आफैले आफैलाई र संसारलाई बुझिँदैन, तबसम्म संसारमा कुनै पनि राम्रो काम गर्न, ठुलो काम गर्न, महत्त्वपूर्ण काम गर्न सकिँदैन। अनि आफैले आफैलाई बुझेन भने, अनि संसारलाई बुझेन भने, अनि हाम्रो यो जीवनमा कुनै प्रकारको सुख, शान्ति या उन्नति, प्रगति सर्वथा सम्भव छैन। हाम्रो जीवनमा उन्नति प्रगति हामीलाई थुप्रो थुप्रो निकै ठुलो उन्नति प्रगति चाहिएको छ। हाम्रो जीवनमा अत्यन्तै ठुलो सुख शान्ति हामीलाई चाहिएको छ। र यो ठुलो अखण्ड सुख शान्ति अथवा निकै ठुलो उन्नति प्रगति तब तक सम्भव छैन जब तक हामीले आफैले आफैलाई चिन्दैनौँ, आफ्नो यथार्थ रूपलाई जान्दैनौँ, बुझ्दैनौँ, तब तक सम्भव छैन। त्यसैले यसलाई जानौँ, बुझौँ। स्थूल शरीर केही पनि होइन, योभन्दा पनि अझ इम्पोर्टेन्ट चिज, अझ महत्त्वको चिज यही स्थूल शरीरको भित्रपट्टि आँखाले नदेखिने, कानले नसुनिने, तर बुद्धिले अनुभव गर्न सकिने आत्मतत्व छ, जो अनुभूतिको तलमा अनुभव गर्न सकिन्छ। त्यो आत्मतत्वलाई जानौँ, बुझौँ र त्यही अनुसार व्यवहार गरौँ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। न जायते म्रियते वा कदाचित्, आत्मतत्व न जन्मन्छ न मर्छ, नायं भूत्वा भविता वा न भूयः, न पहिले जन्मिया थियो, पहिले भा थियो, अथवा चाहिँ अहिले नभए पनि भविष्यमा हुन्छ भन्ने किसिमको पनि कुरा होइन। जो शाश्वत छ, सनातन छ, सधैँभरि एक नाश छ। अजो नित्य, अज त्यो अज हो, अजन्मा हो, नजन्मने सामग्री हो, नित्य सधैँभरि रहिरहने
शाश्वतोयम पुराण यो शाश्वत छ सनातन छ पुराण छ नान्य तेहन्य माने शरीर यो मारिने मासिने नासिने बिग्रने शरीरमा रहेर पनि यो मारिदैन यो मर्दैन आदरणीय दर्शकवृन्द ओएस नेपालको फेसबुक पेजबाट प्रसारण गरिएको यो सत्सङ्गको कार्यक्रम श्रीमद् भगवत गीताको व्याख्यान गर्ने कार्यक्रममा आज हामीले श्रीमद् भगवत गीताका चारवटा श्लोकलाई यहाँहरू समक्ष राख्यौं आत्मतत्व जो शरीरभन्दा पृथक वस्तु हो यसलाई जान्नु जरुरी छ जो तपाईँ हामी सबैको आफ्नो मौलिक रूप हो यथार्थ रूप हो हाम्रो वास्तविकता हो त्यही वास्तविकतालाई नजानेकै कारण आज हामीले शरीरलाई नै म भनेर शरीरलाई नै आत्मा मानेर भ्रमित भइरहेका छौँ यो भ्रमबाट मुक्त हुन सकूँ शरीरभित्रको आत्मतत्त्वलाई चिन्न सकूँ विचार गर्न सकूँ यिनै विषयहरू आजको सत्सङ्गमा यहाँहरू समक्ष राख्दै यो चिन्तन गर्नका लागि विचार गर्नका लागि एउटा बिन्दु यहाँहरूका माझमा छोडिएको छ यसलाई पक्रेर विचार गरिरहनु होला र आगामी दिनमा हामी यसै प्रकारका शास्त्रीय सिद्धान्तहरूलाई यहाँहरू समक्ष राख्दै जानेछौँ र हामी भित्रको यथार्थलाई दरपरत खोल्दै उद्घाटन गर्दै यसलाई अझ स्पष्ट पार्दै जाने प्रयत्न गर्नेछौँ र आगामी दिनमा तपाईँ हामीलाई यस प्रकारका धार्मिक कार्यक्रमहरू गर्दै गर्दा जीवन दर्शनसँग सम्बन्धित यस्ता कतिपय विषयवस्तुमा विचार गरिरहँदा अनेक तरहका प्रश्नहरू उठ्न सक्छन् ती प्रश्नहरूको उत्तर कहीँ कतै सोधेर उत्तर नआउन सक्छ सोध्ने ठाउँ पनि नपाइन सक्छ सोधियो भने पनि प्रामाणिक उत्तर नआउन पनि सक्छ या आएको उत्तरसँग चित्त नबुझ्न पनि सक्छ जीवन दर्शनसँग सम्बन्धित होउन् या धर्म संस्कृतिसँग सम्बन्धित प्रश्न होउन् अथवा तपाईँ हाम्रो व्यक्तिगत जीवनसँग सम्बन्धित प्रश्न होउन् यी अनेक तरहका प्रश्नहरूको समाधान दिएर तपाईँको जीवनलाई अझ सहज बनाउने हाम्रो प्रयास आगामी दिनमा अझ सशक्त रूपमा अघि बढ्ने छ यसका लागि हामी तपाईँको जन्ममिति जन्म समय जन्मस्थान यी तिनवटा कुरा हामीलाई ठिक ठिक रूपमा उपलब्ध गराउनु भयो भने हामी तपाईँको चिना कुण्डली तत्काल तयार गरेर तपाईँको चिना कुण्डलीले देखाउने हरेक विषयवस्तुलाई तपाईँहरूको सामनेमा राखिदिनेछौँ र हरेक तपाईँका प्रश्नका उत्तर त्यसभित्र तपाईँहरूले देख्न अनुभव गर्न सक्नुहुनेछ तपाईँको शारीरिक अवस्था कस्तो रहनेछ सन्चो बिसन्चो अथवा तपाईँको आर्थिक अवस्था कस्तो रहनेछ धन सम्पन्न या गरिब दरिद्र अथवा तपाईँको शैक्षिक अवस्था के कस्तो रहनेछ कति उचाइ टच गर्न सकिन्छ अथवा सन्तान अथवा प्रेम अथवा पत्नी अथवा परिवार अथवा काम नोकरी अथवा आमदानी आदि इत्यादि विविध विषयमा हामी ज्योतिष चिना कुण्डली हेरेर तपाईँका विविध प्रश्नहरूको समाधान दिने पनि प्रयास गर्नेछौँ आगामी दिनमा यसका लागि तपाईँहरू तयार भइराख्नुहोला यति भन्दै हाम्रो कार्यक्रम यहाँहरूलाई कस्तो लागिरहेको छ त्यसका लागि कमेन्ट गर्न या टिका टिप्पणी गर्न पनि नबिर्सनुहोला भन्दै आजको यो कार्यक्रमबाट अब म पनि बिदा माग्दैछु अन्त्यमा आउनुहोस् प्रार्थना गरौँ ॐ पूर्णमदः पूर्णमिदम् पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 हरिः ॐ